सब्सक्राइब गर्नुहोस् लर्न न्यू थिङ्स च्यानल र नयाँ भिडियोको नोटिफिकेसनका लागि बेल आइकनमा क्लिक गर्नुहोस्। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो यस लर्न न्यू थिङ्स च्यानलमा। तपाईँहरूलाई आज हामी डिपिआई भनेको के हो, यसको पुरा अर्थ के हो र तपाईँहरू सबैलाई जिज्ञासा होला डिपिआई फाइल कसरी चेन्ज गर्ने। कतिपय साथीहरू डिपिआई फाइललाई 150 डिपिआईमा चेन्ज गर्न चाहिरहनु भएको छ र केही मित्रहरू 300 डिपिआई र अन्य डिपिआईहरूमा पनि चेन्ज गर्नका लागि हाम्रो यस भिडियोलाई पुरा हेर्नुहोला। तपाईँहरूले डिपिआई सम्बन्धी सम्पूर्ण जानकारी र तपाईँहरूले डिपिआई कसरी चेन्ज गर्न सक्नुहुनेछ भनेर तपाईँहरूलाई हामी यस भिडियो मार्फत जानकारी दिनेछौँ। सुरु गरौँ मित्रहरू, अब हामी सर्वप्रथम पहिला फोटोसप खोल्नेछौँ। फोटोसपको आइकनमा क्लिक गरेर तपाईँहरूले फोटोसपलाई ओपन गर्न सक्नुहुनेछ। विभिन्न भर्सनका फोटोसपहरू हामीले पाउन सक्छौँ र म अहिले 8 भर्सनको फोटोसप लिएर तपाईँहरूलाई देखाइरहेको छु। तपाईँले विन्डो आर थिचेर पनि फोटोसप टाइप गरेर फोटोसप खोल्न सक्नुहुनेछ र सिधै तपाईँले आइकनमा क्लिक गरेर पनि फोटोसप खोल्न सक्नुहुनेछ। फोटोसप खुलिसकेपछि तपाईँहरूले अब डिपिआई फाइल चेन्ज गर्नको लागि सर्वप्रथम फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ अथवा कन्ट्रोल प्लस एन थिचेर पनि नयाँ फाइल ओपन गर्न सक्नुहुनेछ। कन्ट्रोल प्लस एन थिचिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ विन्डो जसमा न्यू लेखिएको छ। विप्ड अर्थात् मित्रहरू, तपाईँले विप्ड कति चेन्ज गर्ने, त्यसै गरी हाइट लम्बाइ कति चेन्ज गर्ने, त्यसपछि तपाईँहरूले देख्न सक्नुहुनेछ रिजोल्युसन र रिजोल्युसनको साइडमा तपाईँहरूले देख्नुहुनेछ पिक्सेल पर इन्च। पिक्सेल पर इन्च भनेको पिपिआई पनि हो र यसैलाई हामीले डिपिआई पनि भन्न सक्छौँ। डिपिआई भनेको मित्रहरू डट पर इन्च भनिन्छ, डट पर इन्च र पिक्सेल पर इन्च भनेको एउटै हो र पिक्सेल पर इन्च भनेको नै डट पर इन्च हो। पिक्सेल पर इन्च तपाईँहरूले रिजोल्युसनमा 300 अथवा 150 150 टाइप गरिसकेपछि ओके गरिदिनु होला। त्यसपछि तपाईँहरूले 150 अथवा 300 डिपिआई भएको देख्न सक्नुहुनेछ। तपाईँले 150 टाइप गर्नुभयो भने 150 देख्न सक्नुहुनेछ। यदि तपाईँले 300 क्लिक गर्नुभयो भने 300 डिपिआई तपाईँको फाइल हुनेछ र मैले अहिले 150 डिपिआईको फाइल बनाएको छु। तपाईँको पिडिएफ फाइललाई 150 डिपिआई अथवा 300 डिपिआई बनाउन चाहनुहुन्छ भने पनि तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँले नयाँ फाइललाई 150 डिपिआई अथवा 300 डिपिआई बनाउन चाहनुहुन्छ भने पनि न्यूमा क्लिक गर्नुहोस् र अहिलेको हाम्रो पुरा स्टेपलाई फलो गर्नुहोस्। त्यसपछि तपाईँले आफूले चाहेको डिपिआईमा फाइललाई परिवर्तन गर्न सक्नुहुनेछ। मित्रहरू, हाम्रो 150 डिपिआईको सेट भइसकेको छ र अब तपाईँहरूलाई हामी 300 डिपिआई कसरी बनाउने त कुनै पनि डिपिआईको फर्मेट भएको फाइललाई कसरी
300 dpi बनाउने भनेर हामी देखाउने छौं सर्वप्रथम ओपन गर्नुहोस् जुन इमेज अथवा पीडीएफ फाइललाई तपाईले 300 dpi बनाउन चाहनु भएको त्यसलाई ओपन गर्नुहोस् जहाँ पनि तपाईले आफ्नो फाइललाई राख्नु भएको छ त्यसलाई ओपन गर्नुहोस् मित्रहरु मैले ओपन गरिसके त्यसपछि अब हामी इमेज मा जाने छौं इमेज मा क्लिक गरिसकेपछि इमेज साइज मा क्लिक गर्ने छौं इमेज साइज मा क्लिक गरिसकेपछि तपाईहरुले वेब देख्न सक्नु हुनेछ चौडाई त्यसैगरी वेब त्यसपछि हाइट देख्न सक्नु हुनेछ पिक्सेल मा त्यसैगरी तपाईहरुले पनि विड्थ र हाइट देख्न सक्नु हुनेछ रिजोल्युसन मा गइसकेपछि तपाईहरुले त्यसलाई 300 dpi मा चाहनु भएको हुनाले 300 टाइप गरिदिनु होला र तपाईहरुले पिक्सेल पर इन्च सिलेक्ट गर्नु होला पिक्सेल पर इन्च र dpi अथवा डट पर इन्च भनेको एउटै हो पिक्सेल पर इन्च क्लिक गर्नु होला जुन ड्रप डाउन अप्सन हामी देख्दै छौं त्यसपछि ओके गर्दिने छौं ओके गरिसकेपछि तपाईको 300 dpi को फाइल तयार भएको छ त्यसपछि तपाईहरुले देख्न सक्नु हुनेछ 300 dpi को फाइल सेट भइसकेको छ तयार भइसकेको छ अब तपाईहरुले यसलाई जुन सुकै फर्मेटमा पनि सेभ गर्न सक्नु हुनेछ 300 dpi को फाइल तयार भएको छ मित्रहरु यदि तपाईहरु अन्य dpi का फाइलहरु सेट गर्न चाहनुहुन्छ भने यही अहिले तपाईहरुलाई मैले भर्खरै भनेका सबै प्रोसेसहरु फलो गर्नुहोस् तपाईहरुले जुन सुकै dpi मा पनि आफ्नो फाइललाई परिवर्तन गर्न सक्नु हुनेछ र हामीलाई कम्पनी रजिस्टरको कार्यालयमा 150 dpi को फाइल अपलोड गर्न भन्ने छ त्यसैगरी विभिन्न ठाउँमा विभिन्न फरक फरक किसिमको dpi को माग गरिरहेको हामी देख्न सक्छौं र हामी यसलाई जुन सुकै फर्मेटमा सेभ गर्न सक्ने छौं 300 dpi को फाइल हामीले तयार गरिसकेपछि अब यसले हामीले सेभ गर्ने भए यस क्लिक गर्ने छौं र नो सेभ नगर्ने भने नो मैले नो गरेको छु त्यसपछि त्यसैगरी अर्को फाइल पनि मैले नो गरेको छु यदि तपाईहरु आफ्नो फाइललाई सेभ गर्न चाहनुहुन्छ भने यस गर्नुहोस् र नो मैले नो गरेको छु मित्रहरु यति नै हो आजको यस भिडियोमा तपाईहरुलाई हामीले dpi भनेको के हो भन्ने सम्पूर्ण जानकारी दिइसकेका छौं र कसरी तपाईले आफ्नो pdf फाइल अथवा जुन सुकै इमेज फाइललाई dpi परिवर्तन गर्न सक्नु हुनेछ भन्ने हामीले तपाईहरुलाई जानकारी दियौं तपाईहरुलाई हाम्रो च्यानल मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला र अन्य मित्रहरुमा पनि यस भिडियोलाई शेयर गरेर ज्ञानलाई बाँड्नु होला